त मेकअप च्यालेन्जमा म चाहिँ यसलाई गर्छु। यो यसलाई गर्छ त यसको नाम हो सम्मा हो अनि यसको नाम परबिन यसको नाम रेशमा अनि मलाई त चिन्नु नै भएको होला मेरो नाम हो जेसिका चौधरी। ला अब चाहिँ यो मेकअप च्यालेन्जमा धेरै फनी हुनेछ गाइज फनी हुनेछ यो मेकअप च्यालेन्जमा अब कस्तो यो हेर्नु होला सरले यसो आँखा बानेर गर्नेछौँ हामी चाहिँ अनि अब काका डल्छ सायद अनि ल अब चाहिँ यो सबैजना लाइक र कमेन्ट र सब्सक्राइब गरिदिनु होला कस्तो छ भने सब्सक्राइब गरिदिनु होला गाइज अनि अब चाहिँ हामी यो च्यानललाई सुरु गरौँ र त फर्स्टमा चाहिँ यिनीहरूको दिएको छु यो चाहिँ यसलाई गर्छ अनि अघिको भिडियोमा चाहिँ यसले यसलाई गरेको थियो त अब चाहिँ यसलाई गर्छ त यसलाई गरेपछि अनि हामीहरूको टर्न आउँछ गाइज अनि अहिले चाहिँ यिनीहरू गर्छ अनि अब यही मेकअप च्यालेन्ज हामीहरूको टर्न आएको थिएन नि त अब यिनीहरूको टर्न आएको थिएन यो खातिर अब यिनीहरूको टर्न छ ल अब कस्तो छ लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला गाइज त अब चाहिँ यो धेरै योको नराख्ने मिनेटको अनि ल अब चाहिँ यो मेकअप च्यालेन्ज यही सुरु गर्नु ल आँखा यो गर्ने भन्ने लामो टाइट भयो अब स्टार्ट गर ल अब स्टार्ट गर्दैछौँ हामी ल छिटो गर टाइम छैन यति छिटो गर अब अर्को लगा छिटो को मुखमा
कपालमै दल्छ आँखामै घुपिदिन्छ बा के गरेको गाइज अब मेकअप सक्न आँटेछ धेरै फनी भयो चाहिँ पुरा लागिराखेको छ गाइज ल अब सक्न बेला भएको छ अनि हामीहरूको टर्न आउँछ गाइज टाइनरको सुरु नै दिउँ है के लगाइदिन्छु गाइज हामीहरूकोमा चाहिँ यिनीहरूकोमा चाहिँ यस्तो भएको छ अब हामीहरूको जम्मा कस्तो हुन्छ रहेछ अरू अब हेरौँ कस्तो हुन्छ गाइज भयो भयो गाइज अब यिनीहरूको चाहिँ सको ल
तिमीहरूको भयो ल उता जाऊ आवाज चाहिँ हामीहरूको छ है ल देऊ यो देऊ गाइज अब हामीहरूको टर्न रहेछ है गाइज अब हामीहरूको रहेछ हामीहरूकोमा कस्तो रहेछ ल अब आँखा बाँधिदिउँ है ल अब हामीहरूको टर्न रहेछ गाइज अब यसको चाहिँ भयो ल ल स्टार्ट यिनीहरू छ है यता चाहिँ ल गाइज ल फास्ट गर है टाइम छैन है ल ल तेरा घाउ छ है यता कस्तो भएको रहेछ है कस्तो छ है सीधा समाता गाइज हेर्नु होला यो लिपस्टिक टुटेछ ल अर्को खोइ यो राख कसरी गर्छ यो रुक अरू एउटा छ है ए ल यो लगाइदेऊ ल यो राखिदेऊ अर्को भयो ल भयो राखिदेऊ यो चाहिँ यतै छ सबै के खोज्दैछ यसको ढक्कन चाहिँ कहाँ गयो छोरी यो नलगाइदेऊ यो ढक्कनै छैन यसको कहाँ गएछ ए भेटे रहेछ है उता रहेछ सीधा भयो
यो चाहिँ टुट्यो है अघि नै गाइज यिनीहरू चाहिँ यतै राखिदेऊ टुटेको मुखेर छ आँखामा खोजिदियो यसले ल गाइज अब चाहिँ हामीहरूको यहीँ सक्दो रहेछ ल गाइज कस्तो देखिँदै रहेछ हेलो गाइज अब जेसिकाको मेकअप सकिहाल्यो मेरो मेकअप सक्यो गाइज अब हेर्नु जेसिकाको राम्रो देखिँदैछ अब अनि गाइज अब चाहिँ हामी अर्को भिडियोमा अरू पनि यस्तै यस्तै फनी भिडियो लाउने छौँ गाइज अनि कस्तो देखिँदै रहेछ भन्नु है धेरै नराम्रो देखिँदैछ यो मलाई नि दादा मैले अनि अब सबैजना अब जस्तो पनि यस्तै फनी होस् अब यस्तै फनी भिडियो लिएर आउने छौँ हामी चाहिँ यस्तै फनी भिडियो लाउने छु खोइ ऐना देखौँ न म पनि के बनाइदिएको हेर्नु गाइज ऐना हो हेलो गाइज अर्को भिडियोमा राम्रो थिएन अनि यो भिडियोमा चाहिँ यस्तै कस्तो नराम्रो भएको छ गाइज अनि अब रेशमाको टर्न आइहालेको छ अब जाँदैछु रेशमाले मेकअप गर्नु ल अर्को भिडियोमा आउँछौँ गाइज अरू यस्तै भिडियो लिएर आउनेछौँ गाइज अब चाहिँ हामीले ल ताताको लागि अब हेर्दै गर्नु लाइक कमेन्ट सब्सक्राइब गरिदिनु ताताको लागि बाई बाई गाइज अर्को भिडियोमा आउनेछौँ